नमस्कार। कृषि र कृषकका कुरा, भ्रष्टाचार र भ्रष्टाचारीका कुरा, विकृति र विसङ्गतिका कुरा, विकास र विकास निर्माणका कुरा, जनताको हरेक चासो र गुनासो समेट्ने कार्यक्रम हो जनताको खबर। स्वागत छ, म लक्ष्मी चौधरी। स्वास्थ्य मन्त्रालयमा एकजना सल्लाहकार हावी हुन्छ भने त्यो भन्दा विडम्बना अरू के नै हुन सक्छ। हो, स्वास्थ्य सामग्री खरिदका लागि ओम्नी बिजनेस कर्पोरेट इन्टरनेसनलसँग विवादास्पद सम्झौतामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र उनका विज्ञ सल्लाहकार खेम कार्कीको भूमिका रहेको खुलेको छ। खरिद प्रक्रिया बारे स्वास्थ्य मन्त्रालयले दिएको कागजपत्र अध्ययन गरेको संसदको सार्वजनिक लेखा समितिका अनुसार विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले ओम्नी समूहसँग औषधि खरिद गर्न सिफारिस गरेका थिए भने मन्त्रीले निर्णय गरेका थिए। सल्लाहकार भनेको सल्लाह सुझाव दिने हो, न कि सिफारिस गर्ने काम हो। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई विज्ञले नै हाँक्न खोज्ने त्यो भन्दा भद्दा मजाक अरू के नै हुन सक्छ। यो रिपोर्ट हेर्नुहोस्। सार्वजनिक लेखा समितिले कोरोना रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य मन्त्रालयले गरेको विवादास्पद खरिदमा भ्रष्टाचार भएको प्रारम्भिक निष्कर्ष निकालेको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य सामग्री खरिद गर्न गत 12 चैतमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ओम्नी बिजनेस कर्पोरेट इन्टरनेसनल प्रणालीसँग 1 अर्ब 24 करोड रुपियाँमा ठेक्का सम्झौता गरेको थियो। माघ 25 गते नै प्रक्रिया सुरु गरिएकोमा 48 दिनसम्म कुनै निर्णय नगरी अन्तिममा अपारदर्शी रूपमा ओम्नीलाई ठेक्का प्रदान गरिएको थियो। बिना प्रतिस्पर्धा सार्वजनिक खरिद ऐनको धज्जी उडाउँदै बिना प्रतिस्पर्धा ओम्नीलाई ठेक्का सुम्पिएको थियो। सरकार को छ, सरकार के बन्छ, भोलि को होला, को नहोला, को सत्तामा छ, को प्रतिपक्ष छ, मतलब छैन। उसलाई मतलब छ कि कोरोनाको कहरमा अझ नेपालीहरू पर्नु नपरोस्, अझ यो रोग नफैलियोस्। यतातर्फ अहिलेसम्म हामीले कुनै पनि सन्देश दिएको र मन्त्रालयले संसार काम गर्न थालेको अथवा प्रधानमन्त्री कार्यालयले संसार काम गर्न थालेको फरक पर्ने आधार कहीँ पनि देखाएको छैन। म एउटा सांसद हो, मेरो जिम्मेवारी के हुन्छ भने बाहिर सडकमा आएको दिदीबहिनी दाजुभाइ छ, मैले पनि गरेर कुरा गरेँ होइन सरकारले यो काम गरिरहेछ, सरकारले काम गरेर चाहिँ हाम्रो समितिमा पनि आएर सरकारका प्रतिनिधिहरूले यसरी भन्नुभयो, विश्वास गर्ने यो आधार छ भने बाहिर गएर भन्नु पर्यो। सर्वत्र विरोध भएपछि चैत 19 गते ओम्नीसँगको सम्झौता रद्द गरिएको थियो। तर ओम्नीले केही सामान ल्याइसकेको थियो। ती सामान स्वास्थ्य मन्त्रालयले बुझिसकेको छ। अपारदर्शी खरिद प्रक्रियाका विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उजुरी परेको छ। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोग यो घटना निकै सुस्त गतिमा छानबिन प्रक्रिया अगाडि बढाएको छ। यही बीचमा संसदको सार्वजनिक लेखा समितिले पनि छानबिन अगाडि बढाएको छ। ओम्नीसँग नीतिगत भ्रष्टाचार भएको कुरा पनि यी तथ्यहरूले प्रष्ट पार्छ। तथ्य नम्बर 1, सार्वजनिक खरिद ऐनको अवहेलना गरी खरिदको लागत अनुमान पहिले नै तय गरी त्यसका आधारमा बजेटको स्रोत यकिन गरेपछि मात्र कोटेसन माग गर्नुपर्नेमा सिधै खरिद प्रक्रिया अघि किन बढाइयो। तथ्य नम्बर 2, मन्त्रालय र विभागका अधिकारीलाई पछाडि राखेर मन्त्रीका सल्लाहकार डाक्टर खेम कार्कीलाई खरिदका अगुवा किन बनाइयो। तथ्य नम्बर 3, सुरुको टेन्डर प्रक्रिया रद्द गरी सिधै ठेक्का दिने प्रयोजनका लागि बोलाइएको वार्तामा मन्त्री ढकाल स्वयं सप्लायरसँग वार्तामा किन बसियो। तथ्य नम्बर 4, खरिद प्रक्रिया अघि बढाउँदा मन्त्री र उनका सल्लाहकार हावी हुनु र मूल्याङ्कन समितिका स्वास्थ्य सेवा विभागको महानिर्देशक वा उनले तोकेको व्यवस्थापन महाशाखाको प्रमुख अध्यक्ष, आर्थिक व्यवस्थापन महाशाखा प्रमुख सदस्य, कानून अधिकृत सदस्य र सचिवमा खरिद इकाइको प्रमुख रहने व्यवस्था भए पनि यो समितिलाई भूमिका विहीन बनाएर निर्णय किन गरियो। तथ्य नम्बर 5, खरिद सम्बन्धी स्वीकृति लिन मन्त्रालयले बनाएको प्रस्ताव मन्त्री परिषदमै किन दर्ता भएन।
मन्त्री परिषदको स्वीकृति बिना उच्च स्तरीय समितिको निर्देशनका आधारमा खरिद प्रक्रिया अघि किन बढाइयो? तथ्य नम्बर 6, महँगोमा खरिद गरिएको स्वास्थ्य सामग्री गुणस्तरहीन 1 करोड 27 लाखमा किनिएका 5 PCR मेसिन चलेनन्। गुणस्तरहीन हुँदा समेत छानबिन किन भएन? यी तथ्यले पनि प्रश्न हुन्छ स्वास्थ्य सामग्री खरिदमा कति भ्रष्टाचार भएको छ भन्ने कुरा। हो, ओम्नी संघको प्रत्यक्ष संलग्नता स्वास्थ्य तथा जनसंख्या मन्त्री र उनका विज्ञ सल्लाहकार खेम कार्कीको भूमिका रहेको पाएको छ। सल्लाहकारले दिने सल्लाह सुझाव ग्रहण गर्नु ठिक हो, तर सिफारिस नै गर्नु कुनै तुक छैन। ओम्नी समूहलाई 18 प्रकारका स्वास्थ्य सामग्री खरिदको अख्तियारी दिएको थियो, जसमा स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकाल, मन्त्रालयका सचिव यादव प्रसाद कोइराला, मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम बहादुर कार्की, स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठ लगायतले कोभिड-19 को रोकथाम तथा व्यवस्थापनको सामग्री आपूर्ति विवरणमा हस्ताक्षर गरेका छन्। राय सल्लाह दिने अधिकार मात्रै भएको विज्ञ सल्लाहकारहरूलाई कानुन विपरीत सम्झौतामा हस्ताक्षर गर्ने अधिकार कसले दियो? प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। हुन त स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले परीक्षण किन बढाउनु पर्यो? यदि कोरोना संक्रमित धेरै छन् भने बिरामी परेर अस्पताल आउनु पर्दैन? त्यस्तो गाह्रो भएको छ भने कोही मान्छे मर्नु परेन? मरेको मान्छेमा कोरोना पोजिटिभ देखिनु परेन? भन्दै केही समय अगाडि गैर जिम्मेवारीपूर्ण तर्क गरेका थिए। एकजना जिम्मेवार व्यक्तिबाटै गैर जिम्मेवारी तर्क दिनु कदापि सुहाउँदैन। कोरोना परीक्षण बिनै नेपालमा धेरै जनाको मृत्यु भइसकेको छ। कि अब डाक्टर खेम कार्की र स्वास्थ्य मन्त्रालयले जिम्मेवारी लिन्छ? कुनै बेला त्यही विज्ञ सल्लाहकार खेम कार्कीले कोरोनाको संकेत नै छैन, भित्रभित्रै सरिरहेको छ भन्ने कुरा पनि हावा गफ हो। अहिले हामीले जति मान्छे संक्रमित भेटेका छौं यो सबै सरकारले फेला पारेको हो। उनीहरू आफै आएर चेक जाँच गराएका होइनन्, हामीले आफै खोजेका हौं भन्ने डाक्टर खेम कार्कीकै एक गफ अहिले हावा साबित भइसकेको छ। यो रिपोर्ट हेर्नुहोस्। स्वास्थ्य सामग्री खरिदका लागि ओम्नी बिजनेस कर्पोरेट इन्टरनेसनलसँग विवादास्पद सम्झौतामा स्वास्थ्य तथा जनसंख्या मन्त्री र उनका विज्ञ सल्लाहकार खेम कार्कीको भूमिका रहेको खुलेको छ। खरिद प्रक्रिया बारे स्वास्थ्य मन्त्रालयले दिएको कागज पत्र अध्ययन गरेको संसदको सार्वजनिक लेखा समितिका अनुसार विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले ओम्नी समूहसँग औषधि खरिद गर्न सिफारिस गरेका थिए भने मन्त्रीले निर्णय गरेका थिए। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई नै विज्ञ सल्लाहकारले हाँक्न खोज्नु त्यो भन्दा मजाक अरू के नै हुन सक्छ। सार्वजनिक लेखा समितिले ओम्नीसँग गरेको मेडिकल सामग्री खरिद सम्झौता सार्वजनिक खरिद ऐन विपरीत रहेको र यसमा ठूलै आर्थिक चलखेल रहेको औल्याएको छ। यति जरुरी भएको देखिन्छ कि 12 गते दुईटा बैठक, एउटा 1 बजेदेखि कति बजेसम्म, त्यसपछि राति 7 बजेसम्म उनीहरूलाई भत्तै माग गरेर 7 बजेपछि कति बजेसम्म बैठक बस्यो भन्ने त्यो भन्न सकिँदैन। तर के चाहिँ देखिन्छ भने तपाईँले पठाएको विवरणबाट त्यो राति 7 बजेको बैठक सकिएर तय भएर अनेकौं पत्राचारहरू भएको छ। एउटा मात्र होइन, अनेकौं। ब्याङ्कलाई लेख्ने पत्रदेखि लिएर त्यो समूहलाई लेख्ने पत्रदेखि लिएर अनि त्यो सम्बन्धित समूहले सरकारलाई देखाएको प्रतिबद्धतादेखि जस्तो के भनेको छ भन्दा म भनेर सुनाउँछु। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले कोभिड-19 को उपचारका लागि भन्दै ओम्नीसँग गरेको मेडिकल सामग्री खरिद प्रक्रिया कानुन विपरीत रहेको ठहर गरेको हो।
सार्वजनिक खरिद ऐन र नियमावलीको व्यवस्थालाई मिचेर ओम्नीसँग सरकारले स्वास्थ्य सामग्री खरिद सम्झौता गरेर नीतिगत भ्रष्टाचार भएको प्रश्न छ। समितिको प्रारम्भिक रिपोर्टमा ओम्नी प्रालीसँग स्वास्थ्य सामग्री खरिद गर्न सम्झौताको म्याद 2076 चैत 20 गतेसम्म 2 दिन म्याद बाँकी हुँदै खरिद सम्झौता रद्द गरेको, कालो सूचीमा राख्न सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पत्राचार गरेको र उक्त कम्पनीबाट मन्त्रालयलाई भएको क्षतिको आकलन गरी क्षतिपूर्ति भराउने काम पनि नगरेको उल्लेख छ। पुरै खरिद ऐनको धजी उडाएको छ। यसमा त्यो खरिद धजी उडाउनेमा मन्त्री बहाल र मन्त्रीदेखि सचिवसम्म, निर्देशकसम्म, निजी सचिवसम्म, कानुनी सल्लाहकारसम्म सबैको चाहिँ विलोमत यसो हेर्दा हामी देखिरहेको छ। सार्वजनिक यसो हेर्दा हामी देखिरहेको छौँ। यसको तपाईँको खरिद प्रक्रियामा सामानको खरिद हेर्ने हो भने स्वास्थ्य सामग्री जुन खरिद भएको छ, सरकारले खरिद गरेको छ, त्यसको नेपाली बजार। प्रारम्भिक रिपोर्टमा सार्वजनिक निकायको 1 वर्षभित्र गरिने खरिदको लागत अनुमान एकै मूल्यमा हुनुपर्नेमा 1 महिना अघि थर्मोमिटर खरिद गर्दा 4000 रुपैयाँ कायम गरेको र ओबिसीआईसँग भने 7500 मा खरिद सम्झौता गरेको उल्लेख छ। ओम्नीको कार्य सम्पादन जमानत जफत गर्न बैंकलाई पत्राचार गरेको तर जफत भए नभएको जानकारी प्राप्त नभएको, कम्पनीले सम्झौता अनुसार खरिदमा पुर्याएको क्षतिको असुल उपर नगरी उल्टै ओम्नीले ल्याएको सामानको गुणस्तर परीक्षण नगरी माल सामान उपयोग गरी गैरकानूनी रूपमा भुक्तानी दिएको बुझिएको समेत रिपोर्टमा उल्लेख छ। खरिद कार्यमा संलग्न विज्ञ स्वास्थ्य सल्लाहकारलाई खरिद प्रक्रियामा संलग्न गराउने आधार पेश गर्न नसकेको, खरिद ऐनमा व्यवस्था भएको मूल्याङ्कन समितिको कुनै भूमिका नदेखिएको, विभागीय प्रमुखले आफू खरिद प्रक्रियामा नेतृत्व गर्नुपर्नेमा अन्य असम्बन्धित व्यक्तिलाई संलग्न गराई अख्तियारको दुरुपयोग गरेको देखिन्छ। N95 मास्कको लागत अनुमान 462 रुपैयाँ 59 पैसा रहेकोमा गैरकानूनी रूपमा लागत अनुमान भन्दा 828 रुपैयाँ 67 पैसा बढी हुने गरी ओम्नीसँग खरिद सम्झौता गरेको र सोही सामान 1 महिना अगाडि 265 रुपैयाँ 48 पैसा रहेको र प्रस्ताव न्यूनतम 648 परेकोमा खरिद नगरेको देखिएको छ। सार्वजनिक निकायको 1 वर्षभित्र गरिने खरिदको लागत अनुमान एकै मूल्यमा हुनुपर्नेमा 1 महिना अघि थर्मोमिटर खरिद गर्दा 4000 रुपैयाँ कायम गरेको र ओम्नीसँग भने 7500 मा खरिद सम्झौता गरेको, ओम्नीले ल्याएको सामानको गुणस्तर परीक्षण नगरी माल सामान उपयोग गरी गैरकानूनी रूपमा भुक्तानी दिएको पाइएको छ। 2077 वैशाख 23 मा विज्ञ समितिका तर्फबाट दिएको प्रतिवेदनमा पीसीआर मेसिन स्वीकृत स्पेसिफिकेसन अनुसार नभएको, इनकमिङ इन्स्पेक्सन रिपोर्टमा थुप्रै कुराहरू नभएको देखाएको तर त्यसको वास्ता नगरी सामान लिएर वितरण गरेको ठहर सार्वजनिक लेखा समितिको छ। कोरोना के कारण नेपाल भित्र कुनै पनि व्यक्तिको ज्यान जाने अवस्था आउन नदिन सरकार दृढतापूर्वक लागेको भने पनि अवस्था ठीक उल्टो छ। संक्रमितको संख्या दिनहुँ बढ्दै गइरहेको छ भने कोभिड-19 के कारण पहिलो पटक 29 वर्षीय महिलाको मृत्यु भएको पुष्टि भएको थियो। बिस्तारै परीक्षण नै नभएका तर कोरोना लागेर मरेकाहरूको संख्या बढ्दै गएको छ। दैनिक सयौंको संख्यामा कोरोना संक्रमित बढ्नु, मृतकको संख्या पनि बढ्दै जानुले पनि कोरोना नियन्त्रण र रोकथाम राज्यको नियन्त्रण भन्दा बाहिर गएको संकेत मिलेको छ। अहिले पनि पीसीआर मार्फत कोरोना परीक्षणकै सुस्त रूपमा भइरहेको छ। सरकार भने कसरी भ्रष्टाचार गर्न सकिन्छ त्यसतर्फ लागेको प्रश्न हुन्छ। हो, पीसीआर भन्दा आरडीटी तर्फ विशेष ध्यान दिएको देखिन्छ। जबकि आरडीटी टेस्ट गरेर पोजिटिभ अथवा नेगेटिभ देखे पनि पीसीआर गर्नै पर्ने अवस्था छ। सरकार आफैले मान्यता नदिएको आरडीटी को पछि आखिर किन लाग्छ? प्रसंग बाँकी नै छ, एकैछिनको विश्राम।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। कस्तो विडम्बना, आफैले मान्यता नदिएको आरडिटीलाई फेरि आरडिटीमै किन जोड दिन्छन् स्वास्थ्य मन्त्रालयले? हुन त सङ्कटको समयमा भ्रष्टाचार गर्न पल्केकाहरू कोरोनाको कहरमा देश रहिरहँदा समेत कसरी करोडौँ रकम कुम्ल्याउन सकिन्छ तर्फ लागेको प्रश्न छ। हो, जसको पछिल्लो उदाहरण हो चीनबाट खरिद गरेको चिकित्सा सामग्री। 62 दिन मौन बसेर एकाएक पुराना टेन्डर रद्द गरेर 3 घण्टाभित्र नयाँ प्रस्ताव मागेर सार्वजनिक खरिद ऐनलाई लत्याउँदै जान इमर्जेन्सी खडा गरेर सामग्री खरिद गर्नु पनि भ्रष्टाचार गर्ने मनसाय नै भएको प्रश्न हुन्छ। 62 दिन मौन बसेर एकाएक पुरानो टेन्डर रद्द गरेर 3 घण्टाभित्र नयाँ प्रस्ताव मागेर सार्वजनिक खरिद ऐनलाई लत्याउँदै जान इमर्जेन्सी खडा गरेर सामग्री खरिद गर्नु पनि भ्रष्टाचार गर्ने मनसाय नै भएको प्रश्न हुन्छ। यो रिपोर्ट हेर्नुहोस्। स्वास्थ्य सेवा विभागले उम्नीभन्दा सस्तोमा मेडिकल सामग्री दिने गरी अनिता बिजनेस हाउस प्रणालीले प्रस्ताव गरेपछि खरिद गर्ने मेडिकल सामग्रीको सूची नै परिवर्तन गरेको पाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मातहतको विभागले बढी रकम कबुल गर्ने ओम्नीलाई टेन्डर दिन मेडिकल सामग्रीको सूची नै परिवर्तन गरेको खुलेको हो। ओम्नीले भन्दा $4,500 सस्तोमा 29 औषधि दिने प्रस्ताव गरेको अनिता बिजनेस हाउसलाई बाइपास गर्न चिकित्सा सामग्रीको कोटेसन नै परिवर्तन गरिएको पाइएको छ। उपप्रधान तथा रक्षा मन्त्री संयोजक रहेको कोरोना भाइरस रोग रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले वैशाख 11 गते नै यी सामग्री खरिद गर्ने निर्णय गरेको थियो। वैशाख 11 गते नै विभागले 24 घण्टे सूचना प्रकाशन गर्दै 29 प्रकारको मेडिकल सामग्री खरिदका लागि प्रस्ताव आह्वान गरेको थियो। सोही सूचीका आधारमा ओम्नी र अनिता बिजनेस हाउसले मूल्य सहितको प्रस्ताव पेश गरेका थिए। मेडिकल सामग्री दिन सहमति दिने कम्पनीहरूमा सेनोङ हर्बल मेडिसिन प्रोड्युसर, चिसाज मेडिटेक, न्यू इसा इन्टरप्राइजेस, ओम्नी, अम्बला ग्रुप, अनिता बिजनेस हाउस एन्ड मिडिया सोल्युसन लगायतका थिए। विभागले 12 गते साँझ 6 बजेसम्म मूल्य सूची माग्ने र छलफल गर्ने निर्णय गरेको थियो। तर 2वटा फर्मले मात्रै मेडिकल सामग्रीको मूल्य सूची बुझाए। मूल्य सूची बुझाउनेमा ओम्नी र अनिता हाउस मात्रै थिए। ओम्नीले 2,85,84,000 मा तोकिएका 29 प्रकारका मेडिकल सामग्री दिने भन्दै मूल्य सूची बुझाएको थियो भने अनिता बिजनेस हाउसले ओम्नी भन्दा $4,500 कम हुने गरी मेडिकल सामग्री दिने भन्दै सूची पेश गरेको थियो। मूल्य सूचीको आधारमा निश्चित रूपमा अनिता बिजनेस हाउसको ठेक्का पाउने थियो। तर स्वास्थ्य विभागलाई भने ओम्नीलाई दिनुपर्ने दबाव रक्षा मन्त्री ईश्वर पोखरेल र स्वास्थ्य मन्त्री भानुभक्त ढकालले दिएका थिए। उनीहरूले ओम्नी बाहेक अन्यसँग मेडिकल सामग्री खरिद नगर्न दबाव दिए। नेपाल सरकारले चीनबाट खरिद गरेको कोरोना भाइरस नियन्त्रण सम्बन्धी मूल्य बजार भाव भन्दा 10 गुणा महँगो परेको पाइएको छ। अब हामी सहयोग गर्छौं भनेर मात्र बस्दैनौं। अब हामी प्रश्न गर्छौं, उत्तर चाहन्छौं र सरकारलाई जवाफदेही बनाएर छाड्छौं। हामीलाई अब उत्तर चाहिन्छ। सम्माननीय सभामुख महोदय, 10 अरब रुपियाँ खर्च कहाँ भयो? हामीलाई यसको उत्तर चाहिन्छ। 5वटा PCR मेसिन किन्ने, 25,000वटा जम्मा किट किनेर 10 अरब रुपियाँको हिसाब किताब देखाउनु पर्दैन। हामीलाई एक कुराको हिसाब किताब चाहिन्छ। यस्तो राष्ट्रिय विपत्तिको बेलामा भ्रष्टाचारमा लिप्त हुने यो निर्लज्जताको पराकाष्ठा हो। हामीलाई हिसाब चाहिन्छ। त्यति मात्र होइन, क्वारेन्टाइनमा 1,66,000 मानिसहरू बस्छन् भनेर प्रधानमन्त्री आएर हामीलाई बताउनुहुन्छ। यो क्वारेन्टाइन हो कि मान्छे मार्ने कन्सन्ट्रेसन क्याम्प हो? हामीलाई यसको जवाफ चाहिन्छ। चीनमा उद्योगीले विभिन्न देशलाई हाल उपलब्ध गराइरहेका त्यस्ता सामग्रीको बजार भाव भन्दा अस्वाभाविक महँगोमा नेपाल सरकारले सामान किनेको खुलेको छ र यी सामग्रीको नेपालसम्म ढुवानीका लागि विमान चार्टर खर्च पनि नेपाल सरकारले नै बेहोरेको छ। संकटको समयमा भ्रष्टाचार गर्न पल्केकाहरू कोरोनाको कहरमा देश रहिरहँदा समेत
कसरी करोडौं रकम कुम्ल्याउन सकिन्छ त्यसतर्फ लागेका छन्, जसको पछिल्लो उदाहरण हो चीनबाट खरिद गरेको चिकित्सा सामग्री। 62 दिन मौन बसेर पुराना टेन्डर रद्द गरेर 3 घण्टाभित्र नयाँ प्रस्ताव मागेको सरकारको नियतमा खोट प्रष्ट देखिन्छ। आपूर्तिकर्तासँग छलफल गरेको मन्त्रालयले विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीको नेतृत्वमा वार्ता टोली बनायो। यो टोलीले छलफलमा सहभागी नै नभएको शंकास्पद कम्पनी अनिता बिजनेस हाउसलाई वार्ताका लागि छनौट गरेको भेटिएको छ। ओम्नीले चिकित्सा सामग्री खरिदमा ठूलो भ्रष्टाचार गरेकोमा दुई मत छैन। स्वास्थ्य मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीकै प्रत्यक्ष संलग्नतामा भ्रष्टाचार भएको छ। सल्लाहकारलाई कुनै पनि आधिकारिक कागजातमा हस्ताक्षर गर्ने अधिकार नभए पनि मन्त्रालयका विज्ञ सल्लाहकार खेम कार्कीले समेत सम्झौता पत्रमा हस्ताक्षर गरेको भेटिएको छ। अझ मेन डिल गर्न कार्कीलाई नै राखिएको भेटिएको छ। सार्वजनिक लेखा समितिले मन्त्री भानुभक्त ढकालले मन्त्रालयको विज्ञ सल्लाहकार खेम कार्की मार्फत अनियमितता गरेको ठहर गर्दै छानबिनको प्रक्रिया अघि बढाएको छ। स्वास्थ्य सामग्रीको खरिद प्रक्रिया अपनाउँदा सार्वजनिक खरिद ऐनलाई बेवास्ता गर्दै सल्लाहकारलाई खरिद प्रक्रियामा संलग्न गराएको लेखा समितिको आरोप छ। लेखा समितिले ओम्नी मार्फत खरिद गरेको सामग्री होस् वा नेपाली सेना मार्फत गरिएको खरिद, दुवैमा नीतिगत तथा आर्थिक भ्रष्टाचार भएको ठहर गरेको छ। सार्वजनिक खरिद ऐनले प्रतिस्पर्धा गराउन भन्छ। प्रतिस्पर्धा गराउनका लागि सरकारसँग पर्याप्त समय पनि थियो, तर जानाजान इमर्जेन्सी खडा गरेर सामग्री खरिद गर्नुले पनि भ्रष्टाचार गर्ने मनसाय नै बनाएको प्रष्ट हुन्छ। खरिद प्रक्रिया 2 महिनासम्म अलपत्र पारेर 3 घण्टाभित्र नयाँ निर्णय गराएर बिना प्रतिस्पर्धा ठेक्का पाएको कम्पनीले अन्ततः सरकारलाई मात्र होइन नेपाली जनताको स्वास्थ्यलाई धोका दिएको प्रष्ट छ। कोरोनाको नाममा भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरू डुङडुङती गन्हाए पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आँखा त्यतातिर पुग्न सकेको छैन। अझ प्रधानमन्त्रीले त मलाई यो विषयमा थाहै थिएन भन्दै कति मजाले पन्छिन्छन् यो देशमा भन्ने बेलामा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउने तर आँखै अगाडि भ्रष्टाचार भए पनि थामथुम गर्नतिर लाग्ने र थाहा पाएर पनि थाहा नभएको जस्तो नाटक गरेपछि भ्रष्टाचार मौलाउनु स्वाभाविक पनि हो। भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध हाम्रो खबरदारी जारी छ। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। यदि तपाईसँग कुनै सल्लाह सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 55 30 200 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हस्त जनताको खबर आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषय वस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।